My name is Shaurav Bhattrai, and I've been in three bands. First, my school band, Okhar band, one thing. This was Kush, and this was Kagos. Oil is recently my Kagos matu. Shuruat, I'm tested here, or oil even tested honey once in my Kasman. Shuruat, my Kasman and band goes on time with you. Amro generation, my band, the oil fashion sota. And especially Purva, my eti, the band, or Puny Oil, I see just. हाम्रो फर्स्ट सँगै गयो मेरो गाजा खाने दिन जे पाइदियो त नभनौँ तर आफ्नो फ्रिली लिरिक्स गर्दा पनि मान्छेले सपोर्ट गर्ने रहेछ चाहे त्यो बुढो होस् चाहे बच्चा होस् पूर्वमा म्युजिसियनलाई सर्भाइभ गर्नु भन्दा पनि नेपालमै गाह्रो छ गाह्रो त जहाँ पनि छ तर टेक्निकली झन् गाह्रो छ पूर्वमा एकदमै गाह्रो छ सामान पाउनु गाह्रो छ राम्रो स्टुडियो पाउनु गाह्रो छ राम्रो भेन्यू पाउनु गाह्रो छ त्यही भएर अनि गिग पनि धेरै हुँदैन पूर्वमा त्यही भएर गाह्रै छ फर्स्ट कुरा एक्सपोजर हुनुपर्छ गिग हुनुपर्छ र स्पेसली म पूर्वाञ्चलमा चाहिँ के भन्न सक्छु भने म्युजिकको फ्यान यति छ होइन अरू त्यहाँनिर इभेन्टमा खर्च नगरिदिनु तर एटलिस्ट टिकट किनिदियो भने पनि अलिकति इकोनोमिकली सपोर्ट गरिदियो भने धेरै कुरा सपोर्ट हुन्छ जस्तो लाग्छ मलाई पूर्वाञ्चलमा चाहिँ सपोर्ट चाहिँ पहिलेदेखि पूर्वाञ्चलमा छ म्युजिक ब्यान्डलाई सपोर्ट गर्नुको लागि इकोनोमिक प्रायोरिटी पनि हुनु पर्यो अनि अर्को कुरा म्युजिकको मोटिभ चाहिँ म्युजिक हुनु पर्यो पैसा होइन के कसैले एउटा गिग अर्गनाइज गर्छ भने पैसा कमाउनु पर्छ कि फेरि त्यस्तै पूर्वाञ्चल रक्स रिसेन्टली आएदेखि आई थिङ्क हुन्छ नि त्यो डेली एउटा न एउटा ब्यान्डको प्रोफाइल हेर्नु पाइरहेछ एउटा न एउटा म्युजिसियन नयाँ पूर्वको म्युजिसियन चिन्नु पाइरहेछ अनि त्यो हिसाबले चाहिँ मलाई पूर्वाञ्चल रक्सले रिसेन्टली झन् धेरै एक्सपोजर दिइरहेछ जस्तो लाग्छ मलाई ब्यान्डले गए मेरा पारी जाने देन आरू गए मेरा एमसी चेपने देन आरू गए गए युगी छे खुश को हराई को ग्रह को ग्रह मेरो सूर्य अध्यारो छ म पापी मनको बह मेरो ईश्वर अधुरो छ पूर्णिमाको तारा हो म निदाउन